हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर्स अन्तर्गतको भेक्टर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी भेक्टरको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, आज हामीलाई पहिलो इक्जाम्पलमा के दिएको छ त भन्दाखेरि सो दैट a 2,6 b 1,2 एन्ड c 3,10 आर कोलिनियर। अब यस्तो देखाउनको लागि हेरौँ त, हामीले एउटा थ्योरम के पढेका छौँ त भन्दाखेरि A, B and C points are collinear to each other if and only if there exists a relation alpha times A vector plus beta times B vector plus gamma times C vector equals to 0 and alpha plus beta plus gamma equals to 0 such that A vector, B vector and C vector are position vector of the 3 points भनेर हामीले पढेका थियौँ। अब त्यही कन्डिसन हामीले यहाँ युज गर्न सक्छौँ, तर त्यसो गर्दाखेरि हामीसँग लङ प्रोसेस आउँछ। अब हामीलाई यहाँ हेर्नु त, a को पोइन्ट 2,6 दिएको छ, अर्थ के हो त, x, y मात्र दिएको छ, z कोअर्डिनेट हामीलाई दिएको छैन। कुनै पनि पोइन्टमा हामीसँग z कोअर्डिनेट छैन भने हामीलाई के दिएको हो त, यो एउटा प्लेनको मात्र क्वेसन दिएको हो। भने एउटा मात्र प्लेनको दिँदाखेरि हामीले यो भन्दा छोटो तरिकाले नि गर्न सक्छौँ। हामी तीनटै कोअर्डिनेट दिएको बेलामा पनि कोलिनियर वाला कन्डिसन अर्को एक्जाम्पलहरुमा सल्भ गर्छौँ। अहिलेको लागि चाहिँ दुईटा मात्र दिँदाखेरि के गर्ने भनेर हेरौँ। सोलुसन, पोजिसन भेक्टर अफ ए लाई हामीले OA भेक्टर भन्यो भने के हुन्छ त, त्यो 2I भेक्टर प्लस 6J भेक्टर हुन्छ। त्यसैगरी पोजिसन भेक्टर अफ B भेक्टरलाई हामीले OB भन्यो भने I भेक्टर प्लस 2J भेक्टर हुन्छ। जे कोअर्डिनेट हो, त्यसैमा x को ठाउँमा I लाउने, y को ठाउँमा J लाउने हो। त्यसैगरी OC भेक्टर इक्वल्स टु 3I भेक्टर प्लस 10J भेक्टर, यो हामीले पोजिसन भेक्टर लगाइहाल्यौँ। अब यस पछाडि हेरौँ त, हामीलाई AB भेक्टर भनेको के थाहा छ त भन्दाखेरि OB भेक्टर माइनस OA भेक्टर हो भनेर थाहा छ। निकालौँ त कति आउँछ, I भेक्टर प्लस 2J भेक्टर माइनस 2I भेक्टर माइनस 6J भेक्टर इक्वल्स टु कति हुन्छ त, माइनस I भेक्टर माइनस 4J भेक्टर, यति हुन्छ। त्यसैगरी BC भेक्टर हेरौँ त, कति हुन्छ त भन्दाखेरि OC भेक्टर माइनस OB भेक्टर, यति हुन्छ। इक्वल्स टु OC भेक्टर भनेको कति छ हाम्रो, 3I भेक्टर प्लस 10J भेक्टर माइनस OB भेक्टर भनेको हाम्रो कति छ, I भेक्टर माइनस 2J भेक्टर इक्वल्स टु 3I माइनस I 2I भेक्टर प्लस 10 माइनस 2 8J भेक्टर, यति हुन्छ। अब हेरौँ त, हामीले AB र BC लाई कम्पेयर गर्दाखेरि के निस्क्यो त भन्दाखेरि हेरौँ त, नाउ BC भेक्टर इक्वल्स टु हामीसँग 2I भेक्टर प्लस 8J भेक्टर छ। त्यसैगरी AB भेक्टर भनेको हामीसँग कति छ त, माइनस I भेक्टर माइनस 4J भेक्टर छ। अब हामीले हेरौँ त, AB भेक्टरलाई हामीले माइनस 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ त, माइनस 2 डट AB भेक्टर इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 2I भेक्टर प्लस 8J भेक्टर हुँदो रहेछ इक्वल्स टु कति भयो त, BC भेक्टर भयो। भनेपछि हामीले के लेख्न पायौँ त भन्दाखेरि BC भेक्टर इक्वल्स टु माइनस 2 टाइम्स AB भेक्टर हुँदो रहेछ। त्यसैगरी BC भेक्टर इक्वल्स टु के टाइम्स AB भेक्टर हुँदो रहेछ, जहाँ चाहिँ K इक्वल्स टु माइनस 2 रहेछ, जसलाई चाहिँ हामी के भन्छौँ, कन्स्ट्यान्ट पनि भन्छौँ। यसबाट के प्रुभ हुन्छ त भन्दाखेरि BC भेक्टर र AB भेक्टर चाहिँ एकअर्कासँग के छ त, प्यारलल छ अथवा कोलिनियर छ भनेर प्रुभ हुन्छ। अब त्यसले हामीलाई चाहिएको चिज प्रुभ हुन्छ कि हुँदैन हेरिहालौँ। हामीसँग के भयो, A पोइन्ट यहाँनिर भयो, B पोइन्ट यहाँनिर भयो, C पोइन्ट यहाँनिर भयो। हामीले के निकाल्यौँ, AB भेक्टर निकाल्यौँ, यहाँदेखि यहाँसम्म भयो। त्यस पछाडि के निकाल्यौँ, BC भेक्टर निकाल्यौँ, यहाँदेखि यहाँसम्म भयो। यो पोइन्ट हाम्रो A, यो पोइन्ट हाम्रो B, यो पोइन्ट हाम्रो C। अब BC भेक्टर इक्वल्स टु K टाइम्स AB भेक्टर आएको छ भनेपछि BC भेक्टर चाहिँ AB भेक्टरसँग के हुन्छ त, एटलिस्टमा प्यारलल हुन्छ। AB र BC एकअर्कासँग प्यारलल छ र यी दुईटा बीचको कमन पोइन्ट छ B भने के इम्प्लाई गर्छ त त्यसले भन्दाखेरि हेर्नु त, डिरेक्सन सेम छ, कमन पोइन्ट एउटा B छ भनेपछि यहाँदेखि यहाँसम्म सेम डिरेक्सन भयो टोटल्ली, भनेपछि सेम डिरेक्सन छ। A ओरिजिन पोइन्ट छ, C चाहिँ इन पोइन्ट छ, B एउटा कमन पोइन्ट छ भनेपछि हामीले के भन्न पायौँ त, ABC चाहिँ स्ट्रेट लाइन हो भनेर भन्न पायौँ। अब ABC हाम्रो स्ट्रेट लाइन भएपछि
ए पोइन्ट बी पोइन्ट र सी पोइन्ट त्यसमा परेको छ भनेपछि एबिसी चाहिँ के भयो त कोलिनियर एकअर्कासँग भयो भनेपछि हामीले यसरी पनि कोलिनियर रहेछ भनेर प्रुभ गर्न सक्दो रहेछौँ। नाउ सिन्स एबी भेक्टर इज कोलिनियर विथ बीसी भेक्टर ए बी सी पोइन्ट्स आर अल्सो कोलिनियर भनेपछि हामीले यसरी पनि कुनै तीनटा पोइन्टहरू एकअर्कासँग कोलिनियर छन् भनेर प्रुभ गर्न सक्दो रहेछौँ। यो भयो हाम्रो फर्स्ट एक्जाम्पल। हेरौँ अब सेकेन्ड एक्जाम्पलमा हामीलाई के दिएको छ त। सो द्याट भेक्टर्स ए भेक्टर माइनस बी भेक्टर प्लस सी भेक्टर, त्यसै गरी बी भेक्टर प्लस सी भेक्टर माइनस ए भेक्टर, त्यसै गरी 2a भेक्टर माइनस 3b भेक्टर प्लस 4c भेक्टर हामीलाई तीनटा लिनियर कम्बिनेसन अफ भेक्टर दिएको छ। यतिलाई हामीले एउटा भेक्टर, यतिलाई अर्को भेक्टर र यतिलाई अर्को भेक्टर भनेर मान्नुपर्छ। वेयर ए भेक्टर बी भेक्टर सी भेक्टर आर एनी नन कोप्लानर भेक्टर, जहाँ एबिसी भेक्टर चाहिँ नन कोप्लानर भेक्टर पहिलेदेखि छ अरे। अब यिनीहरूको कम्बिनेसन जुन लिनियर कम्बिनेसन हामीलाई तीनटा दिएको छ त्यो पनि नन कोप्लानर भेक्टर हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्यो। यसको लागि पनि हामी के गर्छौँ त भन्दाखेरि मेथड अफ कन्ट्राडिक्सनको युज गर्छौँ। त्यसमा हामी के मान्छौँ त भन्दाखेरि यी तीनटा मध्ये भेक्टरहरू चाहिँ एकअर्कासँग कोप्लानर छन् भनेर हामीले मान्छौँ। अब त्यसबाट अनफेभरेबल कन्डिसन आउँछ हाम्रो, अनि त्यस पछाडि हामीले के मान्छौँ त हामीले गरेको एजम्सन गलत रहेछ, यिनीहरू एक्चुअलीमा चाहिँ नन कोप्लानर रहेछन् भनेर हामीले मान्न पाउँछौँ। भनेपछि हेर्नु त, वी युज मेथड अफ कन्ट्राडिक्सन। इफ पोसिबल लेट दिज भेक्टर्स बी कोप्लानर। पोसिबल छ भने यति तीनटा भेक्टर चाहिँ कोप्लानर हुन् भनेर हामीले मान्यौँ। अब यति तीनटा भेक्टर एकअर्कासँग कोप्लानर छन् भने हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि तीनटा कोप्लानर भेक्टरलाई हामीले एउटा भेक्टरलाई बाँकी दुईटाको लिनियर कम्बिनेसनको रूपमा देखाउन मिल्छ। हामीले त्यो थ्योरमहरुमा अगाडि नै पढिसकेका छौँ। थ्योरम नम्बर 3, 4 र 5 मा त्यही हामीले पढेका हौँ। हेरौँ त, यी मध्ये कुनै पनि एउटा भेक्टरलाई लिउँ बाँकी दुईटाको लिनियर कम्बिनेसन जसरी। भनेपछि सुरुकै भेक्टरलाई लिउँ, देन these vectors can be expressed as linear combination of other two। भनेपछि के भयो त, a vector minus b vector plus c vector equals to x times b vector plus c vector minus a vector plus y times 2a vector minus 3b vector प्लस 4c भेक्टर। अब हेरौँ त, इक्वल्स टू कति आउँछ त, माइनस यक्स टाइम्स ए भेक्टर प्लस यक्स टाइम्स बी भेक्टर प्लस यक्स टाइम्स सी भेक्टर प्लस 2y टाइम्स ए भेक्टर माइनस 3y टाइम्स बी भेक्टर प्लस 4y टाइम्स सी भेक्टर इक्वल्स टू हेरौँ त, ए भेक्टर हामीले कमन लियौँ भने माइनस यक्स प्लस 2y टाइम्स ए भेक्टर, त्यसै गरी बीबी भेक्टर हामीले कमन लियौँ भने के हुन्छ त, x माइनस 3y टाइम्स बी भेक्टर, त्यसै गरी सीसी भेक्टर हामीले कमन लियौँ भने के हुन्छ त, x प्लस 4y टाइम्स सी भेक्टर हुन्छ। यो सबै इक्वल्स टू के हुन्छ त, ए भेक्टर माइनस बी भेक्टर प्लस सी भेक्टर हुन्छ। अब हामीले आरएचएस र एलएचएस बराबरी गऱ्यौँ भने हेर्नु त, ए भेक्टरको कोफिसिएन्ट यतापट्टिको ए भेक्टरको कोफिसिएन्टसँग बराबरी हुनुपर्छ। भन्नुको अर्थ माइनस यक्स प्लस 2y इक्वल्स टू 1 हुन्छ। त्यसै गरी यक्स माइनस 3y इक्वल्स टू कति हुन्छ त, माइनस 1 हुन्छ। त्यसै गरी यक्स प्लस 4y इक्वल्स टू 1 हुन्छ। अब यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ, यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ र यसलाई हामी इक्वेसन नम्बर 3 भनौँ। भनेपछि हेरौँ त, अब 1 र 2 हामीले सल्भ गऱ्यौँ भने यक्स र वाईको भ्यालु निकालौँ। 1 र 2 हामीले सल्भ गऱ्यौँ भने यक्स र वाईको भ्यालु निस्किन्छ। भनेपछि हेरौँ त, एडिङ 1 and 2 कति हुन्छ त भन्दाखेरि माइनस यक्स र यक्स काटिन्छ, कति बाँकी हुन्छ, माइनस वाई इक्वल्स टू 0 बाँकी हुन्छ, वाई इक्वल्स टू 0 आउँछ। भनेपछि अब हामीले फ्रम 1 फेरि माइनस यक्स इक्वल्स टू 1 आउँछ, भनेपछि यक्स इक्वल्स टू माइनस 1 आउँछ। भनेपछि यक्स र वाईको भ्यालु के हुँदो रहेछ त, माइनस 1 र 0 हुँदो रहेछ। अब हेरौँ त, यदि हाम्रो यो रिलेसन ट्रू हुन्छ भने, यो रिलेसन ट्रू हुन्छ भने हामीले यक्स र वाईको भ्यालु जुन निकाल्यौँ त्यो त यसको लागि पनि ट्रू हुनुपर्छ। अब ट्रू हुँदो रहेछ कि रहन्छ त हेरौँ। चेकिङ फर 3 हेरौँ त, यक्स प्लस 4y इक्वल्स टू 1 माइनस 1 प्लस 0 इक्वल्स टू 1 भनेपछि माइनस 1 इक्वल्स टू 1 आयो,
विच इज नट ट्रु। भनेपछि यो त हाम्रो के भयो, अनफेभरेबल कन्डिसन भयो। भनेपछि हाम्रो एजम्सन के रहेछ त, गलत रहेछ। हेन्स आवर एजम्सन इज फल्स गिभन भेक्टर्स आर नन कोप्लानर। त्यही भएर के रहेछ त, दिएको भेक्टरहरू चाहिँ एकअर्कासँग नन कोप्लानर रहेछन्। भनेपछि हामीले यस्तो एक्जाम्पल यसरी सल्भ गर्दा रहेछौँ। योसँग यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। सी यु इन द नेक्स्ट भिडियो।